नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय अहिलेका वर्तमान प्रधानमन्त्रीजी अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि। के को नियमावली खोलाउनु 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु। पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो प्रति सभालाई जसले हत्या गर्यो जुन सरकारका प्रधानमन्त्रीले उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनु पर्छ कि पर्दैन यो पहिलो बैठकबाट। एक यो कार्यसूचीमा छ अध्यादेश, यो त कार्यसूची त प्रकाशित भइसक्यो नि त। बस्नुहोस्, मैले समय दिएको छैन तपाईँलाई। संविधानलाई मिच्ने संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। यो सूचना यो जानकारी सम्मान्य सभामुख महोदयलाई छ कि छैन, हुनुपर्छ। त्यसकारण के को नियमापत्ति यो बोल्ने क्रममा होइन उहाँको जिज्ञासा। तपाईँलाई मैले समय दिएको छैन, बस्नुहोस्। मैले समय दिएको छैन, बस्नुहोस्। पक्षपात होइन, मैले यो बोल्ने क्रमको कुरा होइन, बस्नुहोस्। नियम 20 को घमा सभामुखले अनुमति दिएपछि मात्रै बोल्ने कुरा छ। बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्य के छ तपाईँको? सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदयले समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्मान्य सभामुख महोदयले भन्नुभए जस्तै हामी नेपाली जनताको धेरै ठुलो मूल्यबाट दुई पटक संविधान सभाबाट लेखिएको संविधानमाथि जसरी प्रहार गरिएको थियो पुस 5 गतेका दिन र जसरी त्यो संविधानबाट नेपाली जनताले आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्ने र देशमा राजनीतिक स्थायित्वका साथ अगाडि बढ्ने। मान्य सदस्य आफ्नो भनाइ 3 मिनेटमा राख्नु होला। सभामुख महोदय यो 3 मिनेटको प्रसङ्ग छैन यसमा, किनभने यसमा यति धेरै महत्त्वपूर्ण विषय छ। मैले यसमा केही राजनीतिक कुराहरू, केही संसदका प्रक्रियागत विषयहरू जुन सभामुख महोदय सचिवालयबाट वितरित यो दैनिक कार्यसूची छ त्योसँग सम्बन्धित विषयहरू पनि छन्। त्यसैले म सम्मान्य सभामुख महोदयलाई त्यो 3 मिनेटको यो कुनै पूर्व निर्धारित समयको बन्देज नलगाइयोस् भनेर माग गर्दै मेरो कुरा अगाडि बढाउन अनुमति चाहन्छु। र हामीले त्यसरी एउटा आशा गरेका थियौँ र अघि सम्मान्य सभामुख महोदयले भन्नुभयो जस्तै सम्मानित सर्वोच्च अदालतबाट त्यो असंवैधानिक प्रधानमन्त्रीद्वारा गरिएको जुन प्रतिनिधि सभा विघटनको निर्णय थियो त्यसलाई संवैधानिक ठहर गरेर आज हामी पुनर्स्थापित यो प्रतिनिधि सभामा उपस्थित भएका छौँ। यसबाट संविधानमाथिको त्यो प्रहार आघात निष्फल भएको छ। तर सँगसँगै नेपालको राजनीतिक क्षितिजमा अनेक अरू प्रकारका समस्याहरू पनि सँगसँगै आएको हामी देखिरहेका छौँ। जे होस् सम्मान्य सभामुख महोदय, यो जुन कार्यसूची छ म सर्वप्रथम त्यसको केही प्रसङ्गबाट प्रवेश गर्न चाहन्छु। हामीले सोचेका थियौँ यो सम्मानित प्रतिनिधि सभाका मान्य सदस्य जो यही प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, जसको दुःखद निधन भयो, असामयिक निधन भयो, उहाँ हुनुहुन्थ्यो सानु शिवा, र अर्को प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो सूर्यबहादुर केसी, र त्यसै गरी पूर्व सदस्यहरू। मैले हामी सबैको हातमा कार्यसूची छ, मैले दोहोऱ्याइरहनु त पर्दैन, तर यो कुरामा जोड दिनुको लागि भन्नै पर्छ। यसमा दीपक बहादुर गुरुङ माननीय पूर्व सदस्य, डाक्टर राममान श्रेष्ठ संविधान सभाका सदस्य मानपुर चौधरी, पूर्व सदस्य वीरबहादुर लामा, पूर्व सदस्य ओमकार प्रसाद गौचन, पूर्व सदस्य इन्द्रहाङ लिम्बू, संविधान सभा सदस्य भीमप्रसाद गौतम, पूर्व सदस्य कमान सिंह लामा, पूर्व सदस्य गङ्गादत्त जोशी, पूर्व सदस्य एकनाथ राणा भाट, पूर्व सदस्य कुवर प्रसाद शर्मा र पूर्व सदस्य डाक्टर शङ्कर प्रसाद उप्रेती। यतिजना जसले यो संविधान निर्माणमा लोकतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो जीवनको आहुति दिनुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा अरू कुनै पनि कार्यसूची रहने छैनन् भन्ने हामीले अपेक्षा गरेका थियौँ। हामी सर्वप्रथम म स्वयं प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
तर सम्मान्य सभामुख महोदय, यी अरू कार्यसूची कहाँबाट आए? एक त यो लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने परम्परा कति उचित हो? कति त्यो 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 रूपको त्यो प्रकारका काम कारबाहीलाई हामी लोकतन्त्रमा विश्वास गर्ने हाम्रो यो प्रतिनिधि सभाले स्वीकार गर्छ भन्ने प्रश्न उठ्छ एकातर्फ। अर्कोतर्फ यी यसरी अध्यादेशबाट शासन सञ्चालन गर्ने र बस्नुहोस्, मैले समय दिएको छैन तपाईँलाई। संविधानलाई मिच्ने, संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर यो प्रतिनिधि सभाको मृत्यु, यो प्रतिनिधि सभामाथि प्रहार गर्ने र यस्तो जुन कुरा आएको छ यसप्रति हाम्रो गम्भीर आपत्ति छ। त्यसको साथसाथै म के कुराको स्मरण गराउन चाहन्छु भने यो प्रतिनिधि सभामा जुन सरकार भनेर सभामुख महोदयले मान्य सदस्य गठनको कुरा गर्नुभयो। मान्य सदस्य तपाईँ रोकिनुहोस् एकछिन। के को नियमापत्ति तपाईँको? कुन नियमको के नियमापत्ति? नियम 26 अनुसार मैले नियमापत्ति गरेँ। के को नियमापत्ति खोलाउनु? 14 र नियमावलीको 93 लाई कोड गरेर म भन्न चाहन्छु, पहिलो बैठकको पहिलो सूचीमा अध्यादेशहरू पेश हुनुपर्ने भन्ने छ। त्यो बाहेकको अन्यथा कुरा हुनु गएको हुनाले यसलाई सच्याइयोस् भनेर म माग गर्न चाहन्छु सम्मानित सभामुख महोदय। होइन, मेरो ध्यान आकर्षण भयो, तपाईँ बस्नु। सम्मान्य सभामुख महोदय, म अर्को गम्भीर कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आज मात्रै छोट्याउनुहोस् है, भनाइलाई छोट्याउनुहोस्। होइन, यो सम्मान्य सभामुख महोदय यति गम्भीर प्रश्न हाम्रो सामु छ। गम्भीर प्रश्नलाई पनि संक्षिप्तमा भन्नुहोस् न। यहाँ सम्मान्य सभामुख महोदय जुन कुर्सीबाट मलाई आदेश दिँदै हुनुहुन्छ, यो यसमा एउटा ध्यान आकर्षण गराउनै पर्ने विषय छ। त्यो के हो भने आज मात्रै सर्वोच्च अदालतबाट एउटा यस्तो फैसला आएको छ जुन फैसलाले यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। यो सूचना, यो जानकारी सम्मान्य सभामुख महोदयलाई छ कि छैन? हुनुपर्छ। त्यसकारण म के भन्दैछु भने जुन कुराको वैधता छैन, जुन कुरा राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन, जुन कुराको अभ्यास गरिँदैन, त्यो कुराको अभ्यास नगरियोस् भनेर सम्मान्य सभामुख महोदयलाई आकर्षित गराउँदा के त्यसमा समयको बन्देज लाग्न सक्छ र? लाग्दैन सभामुख महोदय। त्यसकारण म के भन्न चाहन्छु भने जसरी पहिलो कुरा त प्रतिनिधि सभा विघटन भयो र त्यो प्रतिनिधि सभालाई जसले हत्या गर्यो, जुन सरकारका प्रधानमन्त्रीले, उहाँको अहिलेको स्थिति के हो हामीले थाहा पाउनु पर्छ कि पर्दैन यो पहिलो बैठकबाट? एक। दोस्रो कुरा, अहिले सम्मानित सर्वोच्च अदालतबाट हामीले भर्खरै समाचार माध्यममा पढ्न पायौँ, अब निर्वाचन आयोगले गरेको जुन फैसला थियो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको जुन थियो, त्यो एउटा आश्चर्यजनक कुरा हामीले सुनेका छौँ। सर्वोच्च अदालतले अब पार्टी निर्माण गर्ने रे। हामी यो कानुनी फैसला हो कि राजनीतिक फैसला हो, हामीले विचार विमर्श गर्नुपर्ने छ। यो व्यवस्थापक, यो व्यवस्थापिका, यो प्रतिनिधि सभा, हामीले यसका कुराहरूतर्फ हामीले ध्यान दिनुपर्ने छ। त्यसकारण म प्रश्न गर्न चाहन्छु, यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय, अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ? सरकारको तर्फबाट आउने कुनै पनि निर्णय, कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो यहाँ। तब त्यसपछि मात्रै हामी ती अध्यादेशहरू सरकारको तर्फबाट यथोचित रूपमा ल्याइएका हुन् कि होइनन्, तिनीहरूको वैधता छ कि छैन, तिनले यहाँ कसरी प्रवेश पाउँछन्, तब मात्रै हामी त्यो कुरा गर्न सक्छौँ। त्यसकारण यस्तो गम्भीर विषय उठिरहेको मान्य सदस्य छोट्याउनुहोस्, तपाईँको कुरा दर्ज भइसक्यो। म छोट्याउन गइरहेको छु। त्यसकारण सम्मान्य सभामुख महोदय, कानुनको दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, संविधानको दृष्टिकोणबाट, सम्मानित सर्वोच्च अदालतले गरेको भर्खरको फैसलाको दृष्टिकोणबाट नेपाल सरकारको तर्फबाट अहिले वर्तमान प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको यो सरकार कुनै दृष्टिकोणबाट पनि वैध देखिँदैन। यो वैधता नै गुमाइसकेको सरकार र त्यसका प्रधानमन्त्रीले यहाँ हामीले राजीनामा दिएको त सुनेको छैनौँ। के संविधानबाट, कानुनबाट, सम्पूर्ण कुराबाट, सम्पूर्ण आधार गुमाइसकेको सरकारले पनि यी सरकारको तर्फबाट निर्णय गरेका कुराहरू भनेर यहाँ प्रवेश गर्न मिल्छ र सम्मान्य सभामुख महोदय? त्यसकारण यस्तो कुराहरू हुन सक्दैन। त्यसकारण सबभन्दा पहिले सरकारको स्थिति, स्वयं प्रधानमन्त्रीको स्थिति स्पष्ट हुनुपर्छ, तब मात्रै
सरकारका अरू काम कारबाहीहरू अध्यादेश भनेको हो कि कानुन भनेको हो कि के भनेको हो, ती कुराले तब मात्रै प्रवेश पाउँछन्। त्यसकारण यसमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हाम्रो यसमा आपत्ति छ। हामी यी हाम्रा भर्खरै दिवंगत हुनुभएका जो मान्य सदस्यहरू हुनुहुन्छ, बहालवाला पनि हुनुहुन्थ्यो, पहिले पूर्व पनि हुनुहुन्थ्यो, उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने, उहाँहरूप्रति सम्मान गर्ने कुरामा हामी शिर निहुराएर श्रद्धाञ्जली अर्पण गर्छौँ। तर यसरी सरकारले सम्पूर्ण रूपमा वैधता घुमाइसकेको, आफै हत्या गरेको प्रतिनिधि सभामा आफै प्रस्ताव राख्नु त अलिकति राजनीतिक रूपमा अप्ठ्यारो लाग्दैन र सम्माननीय सभामुख यो कुराप्रति हाम्रो आपत्ति छ। यदि सम्माननीय सभामुखजीले यो कुरालाई परिवर्तन गर्नुहुन्न कार्यसूची हाम्रो माग अनुसार भने यसमा हाम्रो विमति रहन्छ। हामी यो कुरालाई मान्न सक्दैनौँ, हामी अस्वीकार गर्छौँ र जबरजस्ती यदि सम्माननीय सभामुख महोदय यो कार्यसूचीमा प्रवेश गर्नुहुन्छ भने हामी त्यति बेला हामीले ती सम्पूर्ण प्रक्रियालाई बहिष्कार गर्नुपर्ने हुन्छ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 93 को 1 मा संविधानको धारा 114 बमोजिम जारी भएको अध्यादेश जारी भएपछि बसेको सदनको पहिलो बैठकमा पेश गर्ने व्यवस्था रहेकोले आजै पेश गर्नुपर्ने कानुनी बाध्यतामा मान्य सदस्यहरू, यस कार्यसूचीमा अरू कुनै कार्यसूची छैन। राष्ट्रपति कार्यालयको पत्रको जानकारी बाहेक बस्नुस्। म बैठकलाई अगाडि बढाउँछु। यो कार्यसूचीमा छ अध्यादेश। यो त कार्यसूची त प्रकाशित भइसक्यो नि त। तपाईको विमति पनि दर्ज भयो, म बैठक पनि अगाडि बढाउँछु। मान्य सदस्यहरू, के थियो होला? माननीय पुष्पा भूषाल गौतम, समय 3 मिनट। सम्मानीय सभामुख महोदय, सबभन्दा पहिला संविधानको भावना विपरीत, संविधानको आदर्श विपरीत संसद विघटन गरेको सम्मानीय प्रधानमन्त्रीज्यूबाट संसद विघटन गरेको अवस्थामा सम्मानीय सर्वोच्च अदालतले शक्ति पृथक्करणको सिद्धान्त अनुसार संसदको पुनर्स्थापना गरेर संवैधानिक मूल्य मान्यताको कदर गरेको छ, संसदीय अभ्यासको स्वागत गरेको छ, आम नेपाली जनताको भावनालाई सम्मान गरेको छ, आम नागरिकले उठाएका कुराहरूलाई स्वीकार गरेको छ। त्यो सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्मानीय सर्वोच्च अदालतको संसदलाई पुनर्स्थापना गर्ने त्यो निर्णयको भरपूर्ण स्वागत गर्न चाहन्छ। सभामुख महोदय, संसदको पुनर्स्थापना भएको छ, संविधानलाई कार्यान्वयन गर्ने, जनजीविकाको सवाललाई अगाडि बढाउने, संसदलाई सुचारू रूपबाट अगाडि बढाउने, संसदभित्र देखा परेका कुनै पनि चुनौती र व्यवधानलाई यही संसदभित्रैबाट निकास दिलाउनु पर्ने संसदीय अभ्यासमाथि प्रमुख प्रतिपक्षी दलको विश्वास रहेको छ। तर आज पहिलो बैठकमै सभामुख महोदय, हाम्रो संसदीय अभ्यासभित्र केही माननीय नेताहरू सदनबाट बाहिर जानुभयो, केही यहाँ बस्नु भएको छ। यो सरकारले यो संसदीय अभ्यासलाई सुचारू रूपबाट अगाडि बढाउनको लागि किन यस्तो व्यवधानहरूको अवस्थाको सृजना गरिराखेको छ, यसप्रति प्रमुख प्रतिपक्षी दलको गम्भीर ध्यान आकर्षण भएको छ। सभामुख महोदय, यो सरकारले संसद विघटन गरिसकेपछि सभामुख महोदय,
अध्यादेशबाट मुलुक चलाउनु पर्ने बाध्यता यो सरकारलाई कहाँबाट आयो? नेपालको संविधान 2072 जीवन्त थियो। 2072 अनुसार सरकारले शासन अगाडि बढाउनु पर्ने थियो, तर सरकारले अध्यादेशको मार्फतबाट संविधानमा नलेखेको कुराहरू, संविधानको भावना विपरीत अध्यादेशलाई लिएर आएर यो मुलुकलाई नियन्त्रण गर्न खोज्यो। सभामुख महोदय, मैले ध्यान आकर्षण गराउन चाहे, जुन संवैधानिक परिषदको अध्यादेशको जुन प्रस्ताव यहाँ पेश हुन गइराखेको छ सभामुख महोदय, यो संवैधानिक भावनाको विपरीत भएको हुनाले प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्न सक्दैन। सभामुख महोदय, संवैधानिक परिषद भनेको सरकारले निर्णय गर्ने ठाउँ होइन। नेपालको संविधानको धारा 284 ले संवैधानिक परिषदको गठनको जुन परिकल्पना गरेको छ त्यो राज्यको परिकल्पना गरेको हो। सभामुख महोदय, संवैधानिक अङ्गका अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि राज्यले त्यहाँ नियुक्ति गर्नुपर्ने, सिफारिस गर्नुपर्ने प्रावधान हाम्रो संविधानले दिएको छ। त्यही भएर त्यो संवैधानिक परिषदमा सम्मानीय प्रधान न्यायाधीशजीदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सम्मानीय सभामुखदेखि लिएर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर उपसभामुख अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भन्न पनि दुःख लागेको छ। आज 3 वर्ष भइसक्यो फरक दलले, महिला नेत्रीले एउटा उपसभामुखको पदलाई निर्वाचन गरौँ भनेर थाक्दाखेरि पनि महिला नेतृत्वमाथि चुनौती खडा भएको छ। दुःखको साथ भन्न चाहन्छु सभामुख महोदय, संविधानले, संवैधानिक परिषद भनेको कुनै प्रधानमन्त्रीले, कुनै सरकारले नियुक्ति गर्ने ठाउँ होइन, राज्यले नियुक्ति गर्ने ठाउँ हो। र राज्य भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो सभामुख महोदय। तर आज सरकारले संसदलाई विघटन गरेको बहानामा, अध्यादेश ल्याउने बहानामा संसदको भावना विपरीत जुन अध्यादेशलाई लिएर आएर राज्यका संवैधानिक अङ्गहरूको प्रमुख र सदस्यहरूको नियुक्ति गर्ने जुन कामहरू गर्यो, यसले संविधानको धज्जी उडेको हुनाले सभामुख महोदय, आज प्रस्तुत गरेको यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दल यो अध्यादेशलाई स्वीकार गर्दैन र सरकारलाई आग्रह गर्छ यो अध्यादेश संविधानको भावना विपरीत भएको हुनाले, शक्ति पृथक्करणको विपरीत भएको हुनाले राज्यले गर्नुपर्ने निर्णय सरकारले आफ्नो स्वेच्छाचारी ढङ्गबाट, मनोमानी ढङ्गबाट गरेको हुनाले यो अध्यादेशलाई कम्तीमा यो संसदीय अभ्यासको, यो संसदभित्र प्रवेश नगराएर सरकारले यो अध्यादेश तुरन्त फिर्ता लिएर लग्नको लागि पनि प्रमुख प्रतिपक्षी दल आग्रह गर्दछ। अन्यथा यो अध्यादेश प्रति प्रमुख प्रतिपक्षी दलले यसलाई स्वीकार गर्दैन। यसलाई अस्वीकार गरेको पनि पूर्व जानकारी सम्मानीय सभामुख मार्फत यहाँ गराउँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री मान्य सदस्य, सम्मान्य सभामुख महोदय, फेरि उठ्नुभयो। मान्य सदस्य, यो तपाईँहरूको भनाइ त दर्ता भइसक्यो नि सदनमा। सम्मानीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2063 को परिषदको अध्यक्ष मान्य मन्त्रीज्यू, 4 जना मान्य मन्त्रीज्यू, एकछिन रोकिनुहोस्। एकछिन म केही कुरा भन्छु। मान्य सदस्यहरू मेरो कुरा सुन्नुहोस् न पहिला। मान्य सदस्यहरू, नियमावलीले यो पेश भएपछि 2 दिनभित्र अध्यादेश अस्वीकृत गर्ने सूचना पेश गर्न सक्ने गरी मान्य सदस्यहरूलाई विरोध गर्ने व्यवस्था गरेको छु। नियमअनुसार आउनुहोस् मान्य सदस्य। अध्यादेशलाई नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड क बमोजिम सभामुख महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, यो बैठक 10 मिनेटका लागि स्थगित हुन्छ।